अब यो चाहिँ नमन्दे जस्तो हुन्छ के यस्तो कुराहरु यो चाहिँ मेरो आफ्नो मनबाट भने हैन यो जुन भ्रष्टाचार गर्नेहरुले यो कुरा कसले थाहा नपाइदि हुन्थ्यो थाहा पाउनेले पनि कसलाई नबन्दे हुन्थ्यो यसलाई गुचुप राख्दै हुन्थ्यो भन्ने चाहिँ एउटा सोचाइ हुन्छ अनि त्यसलाई नै समातेर गीत बनाउँदाखेरि एउटा कुरो छ कसैलाई भन्नु हुँदैन यो कुरालाई गीत बनाएर गाउनु हुँदैन हेर भए भने कुरो के छ भने टुडी खेलमा ज्योतिषलाई हात देखाउँदा धनी हुन्छ भने चुनाव लड्नु भने चाहिँ गीत बन्यो अनि त्यही अनुसार गाएको हो अब भन्नु त परिहाल्छ नि अब तपाईँहरू मिडियालाई भन्नु पऱ्यो युट्युबलाई भन्नु पऱ्यो रेडियोहरूलाई भन्नु पऱ्यो पत्र पत्रिकाहरूलाई भन्नु पऱ्यो कसरी नभनिकन त गीत गाएको त त्यसै खेर जान्छ फाल्नुपर्छ तर सबैलाई भन्यो भनेदेखि चाहिँ अलिअलि मान्छेहरूलाई जुन उद्देश्यले बनाएको त्यो उद्देश्य पुरा हुन्छ धेरै मान्छेले हेर्नुहुन्छ कसै कसैले अब मनन गर्नेहरूले मनन पनि गर्नुहोला यस्तो चिज गर्नु हुँदैन भनेर अनि मनन नगर्नेहरूले चाहिँ यसले भनेर के हुन्छ र यो यो भन्दै गर्छ हामी गर्दै गर्छौँ भन्ने पनि हुन्छ होला त्यसरी नै भएको अब यो यो गीत चाहिँ कुनै व्यक्ति नेतालाई तोकेर भनेको नि होइन कुनै दललाई तोकेर भनेको नि होइन अनि युट्युबमा चाहिँ कमेन्टहरू आउँदाखेरि चाहिँ फलानुको नाम लिएर यसलाई भनेको यस्तो भनेको भन्ने कमेन्टहरू थुप्रो आउँछ तर प्रवृत्तिलाई भनेको हो जुन नेपालमा चाहिँ यो एउटा चाहिँ दम्भहीनताको प्रवृत्ति छ नि त्यो प्रवृत्तिमाथि चाहिँ व्यङ्ग गर्ने हो र अब हाम्रो आकाङ्क्षा हामीले चिताएको कुरा चाहिँ के भनेदेखि देशमा सुशासन होस् विधिको शासन होस् भ्रष्टाचार त सबै संसारमा जहाँ पनि हुन्छ होइन तर त्यसको पनि एउटा मापदण्ड हुन्छ नि अब हाम्रो चाहिँ मापदण्ड एकदमै नागेको जस्तो लाग्छ कि मलाई हुन त अब सरकारले चाहिँ भ्रष्टाचार गर्नु दिन्न गर्नु हुँदैन भनिरहेको छ तर हामीले गरेको पनि देखिरहेछौँ फेरि अब कुनै व्यक्तिले नगरे होला तर टिममा कसै कसैले गरेको देखिरहेछौँ र एउटा चुनाव भन्ने एउटा चाहिँ कस्तो माध्यम भयो भनेदेखि अब खुट्टामा चप्पल पनि लाउन नसक्ने मान्छेले चाहिँ चुनाव लडिसकेपछि चाहिँ केही वर्षमा चाहिँ मर्सिडिज बेन्ज चढेर हिँड्ने चाहिँ हिँडेको हामी देखेका छौँ तर सबै नेतालाई भने होइन गीतमा पनि त्यही भनेको छ कति नेता त्यागी हुन्छन् कतिले चाहिँ यो राजनीति क्षेत्रमा चाहिँ लागेर आफ्नो सर्वस्व गुमाएका पनि छन् तर सबैलाई भनेको होइन तर केही व्यक्तिहरू केही भन्दा पनि धेरै नै व्यक्तिहरू जो हाम्रो हामीले हेर्दा हेर्दै हाम्रै आँखा अगाडि अरबपति पनि भएको छन् अब उनीहरूको लहन रहन सहन उनीहरूको सोसाइटीमा लवाई खवाईमा धेरै नै ठुलो परिवर्तन आएको हामी देख्छौँ होइन अब त्यो त कुनै उहाँहरूको उद्योगपति त होइन राजनीतिले नै उद्योग गर्नु भएन राजनीतिलाई व्यापार गर्नु भएन र चाहिँ जनताहरूमा बढी निराशा छाएको कारण पनि त्यही हो कि यो चाहिँ यो प्रवृत्ति चाहिँ भ्रष्टाचारको प्रवृत्ति चाहिँ रोकियोस् अब राजनीतिमा मात्रै होइन कि यो प्रशासनिक क्षेत्रमा पनि त्यति नै छ अब जनताहरूलाई सानो काम गर्न पऱ्यो भने पनि अब केही राहत नदिकन त्यो काम फत्यो होला भन्ने आशै गर्नु पर्दैन अब सबैतिर व्यापक भएको छ अनि मैले बेला बेला भन्ने पनि गर्छु कि घरमा बाउ जडाएको हो भनेदेखि छोराछोरीहरू पनि जडाएको हुन सक्छन् बिग्रिन सक्छन् अब बाउ नै अनुशासनमा छैन आमा नै अनुशासनमा छैन भनेदेखि छोराछोरीहरूलाई हामीले अनुशासनमा बस भनेर त भएन त्यस कारणले हाम्रो यो राजनीतिको चाहिँ अभिभावकत्व नै बिग्रेको जस्तो लाग्छ मलाई बिग्रिरहेको जस्तो लाग्छ तर मैले एउटा व्यक्ति कसैलाई भनेको होइन यो प्रवृत्तिलाई भनेको मैले त्यही प्रवृत्तिमाथि बनाएको गीत हो अब हामीले हाँसी व्यङ्ग्यको सुरुवात गरेको 40 वर्ष पुग्छ मदनबारे मैले सहकार्य गरेर गर्नु थालेको त्योभन्दा अगाडि हामी भिन्दै भिन्दै पनि गर्थ्यौँ तर त्यो बेलाको म्यासेज र अहिले दिने म्यासेज उस्तै छ क्या चाहे राजनीतिक स्थिरताको कुरा होस् चाहे करप्सनको कुरा होस् चाहे सुशासनको कुरा होस् भने 40-45 वर्ष अगाडिदेखिको
जुन सन्देश प्रवाह गर्नुपर्ने थियो त्यही नै सन्देश नै अहिलेसम्म छ। यसो सुन्छु कहिलेकाहीँ, हामीले पुरानो पहिले पहिले गरेको हास्य व्यङ्ग्य क्यासेटहरू सुन्छु, त्यो त्यो क्यासेटको व्यङ्ग्यहरू अहिलेको प्रवृत्तिलाई पनि मिल्ने छ क्या। भनेपछि राजनीतिमा व्यवस्था परिवर्तन भयो, धेरै थोक परिवर्तनहरू भए, तर चाहिँ समाजमा जुन हामी पीडित थियौँ, समाज जुन किसिमले पीडित थियो, त्यो पीडित त्यो समाज चाहिँ पटक्कै परिवर्तन भएन। नेताहरूको अनुहार परिवर्तन भयो, व्यवहार परिवर्तन भएन। त्यो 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 अहिलेसम्म पनि कहिले पुरानो नहोला जस्तो भयो कि यो। ए अब त हामी त सप्रेछौँ यो पुरानो, यो यस्तो कुराहरू त अपडेटेड भइसक्यो, यो फेसनभन्दा बाहिर कुरा भयो। हामी त धेरै अहिले त हाम्रो हामी त धेरै सुशासनमा गइसक्यौँ भन्ने नै भएन क्या। त्यो पहिले जे थियो त्यो अहिलेलाई नै भने जस्तो फिल हुन्छ मलाई अहिले सुन्दाखेरि पनि। अब बाँदरको हातमा नरिवल भनेको चाहिँ कस्तो भनेदेखि, सबैलाई बाँदर भन्न खोजेको पनि होइन, कुनै कुनै व्यक्तिहरू हुन्छ नि। जस्तो अब हामीले अब अमेरिकाकै कुरा गर्छौँ नि हामी, होइन, अमेरिकाको कुरा गर्दाखेरि संसारको सबैभन्दा चाहिँ अब डेमोक्राटिक कन्ट्री भन्छौँ, त्यहाँ बेला बेलामा अहिले हालचालै भएको चाहिँ संसदको घटना, त्यो चाहिँ के भने व्यक्तिले एउटा व्यक्तिले चाहिँ त्यस्तो पनि गरिदिन सक्छ क्या। अमेरिकाको संसद भवनमा चारजना मान्छेको मृत्यु भयो भन्दाखेरि त त्यो त्यो संसारको चाहिँ डेमोक्रेसीको उदाहरण दिने देशमा पनि केही व्यक्तिको कारणले गर्दाखेरि त्यस्तो भयावह घटना हुनसक्छ, होइन। त्यस कारणले अब डेमोक्रेसी चाहिँ अब हाम्रो हाम्रो देशको डेमोक्रेसी चाहिँ अब बाँदर नभनौँ, अब हाम्रो अब जस्तो जस्तो मान्छे मान्छेले सञ्चालन गर्नु छ त्यस त्यस्तै भइदिएको क्या क्या। जुन भाँडामा पानी हालिन्छ त्यही आकार जस्तो भयो, त्यस्तो भयो। यस्तो छ अब हामीले चाहिँ जहिले जसको पनि आकाङ्क्षा के भनेदेखि युवा पुस्ता अगाडि आउनु पऱ्यो, युवा पुस्तालाई चान्स दिनु पऱ्यो भनिन्छ। जस्तो दलहरूभित्र पनि युवाहरू देखिन्छ, तर हजुरबाहरू पनि युवा भइरहनु भएको छ, भनेपछि हजुरबाको बाहरूले चलाइरहनु भएको छ अरे देश, होइन, बराजुहरूले देश चलाइरहनु भएको छ। भनेपछि बाजेको पाला आउने कहिले र युवाको पाला आउने कहिले, भनेपछि यो युवाहरू पनि अब बुढो भएर हजुरबा भइसकेपछि मात्रै पनि उहाँहरूले यो चान्स पाउनु होला जस्तो लाग्दैन मलाई, होइन। त्यस कारणले अब हामीले युवाहरूले देश चलाउनु पऱ्यो भन्ने चाहिँ सबैको आकाङ्क्षा भएको हुनाले, अब म पनि हजुरबा भइसकेँ उमेरमा, मेरो म कहिले मैले अब कहिले राजनीति सिक्नु, अब यो यो हाम्रो चाहिँ कला साहित्यको क्षेत्रमा के गर्न सक्यो भन्दैमा राजनीतिमा पनि त्यो मान्छे सफल हुन्छ भन्ने छैन। त्यो नेचरले दिएको हुन्छ, एउटा एउटा समर्थन गर्न सक्ने क्षमता एउटा नेतामा हुनुपर्छ, कुनै नेतामा चाहिँ प्लानिङ गर्न सक्ने क्षमता हुनुपर्छ। हामीसँग चाहिँ त्यो न प्लानिङ गर्न सक्ने क्षमतामा हामीले प्र्याक्टिस गऱ्यौँ, अब हामीभन्दा धेरै पढे लेखेका प्लानरहरू हुनुहुन्छ, उहाँहरूको अगाडि म देश चलाउँछु भनेर अगाडि तम्सिनु चाहिँ फेरि हामीले पनि गाली खाने हो। यो दुई महिनापछि फेरि तथा नाम हामीलाई गाली गर्नु थाल्छन्। अब एकचोटि चुनाव जितिन्छ पक्कै, लड्यो भने जितिन्छ जस्तो लाग्छ मलाई, जोसुकै मान्छेसँग लड्नु पऱ्यो भने एकचोटिले जित्न सकिन्छ, तर दुई महिनापछि फेरि त्यो हामी हार्न थाल्छौँ क्या। किनभने अब केही गर्न सकिँदैन, फेरि एउटा एउटा व्यक्तिले गरेर हुँदैन क्या, त्यो यो समाज नै परिवर्तन हुनुपर्छ। अब राजनीतिमा चाहिँ के छ भनेदेखि, अब प्रधानमन्त्रीले बहुमत सिद्ध गरेर प्रधानमन्त्री हुनु पाइन्छ, बहुमत सिद्ध भएन भनेदेखि चाहिँ अल्पमतमा परिन्छ, भोलि चाहिँ अविश्वास प्रस्ताव लाग्छ जान्छ। त्यस कारणले त्यो व्यक्ति राम्रो होला, तर उनलाई सपोर्ट गर्ने मान्छेहरू जस्तो चुनावमा जित्नलाई पनि डनहरूले पनि जितिया छन्, स्मग्लरले पनि जितिया छन्, कालो व्यापारीहरू पनि जितिया छन्, र त्यस्तो प्रवृत्ति भएका मान्छेहरूको सपोर्ट लिएर अब प्रधानमन्त्री हुनुपर्ने, राष्ट्रपति हुनुपर्ने छ क्या यो। त्यस कारणले सांसद हुनको लागि मान्छेको चरित्र आचरण त्यो चिज नबुझिकन जो पायोलाई चाहिँ राजनीतिक पार्टीले चाहिँ टिकट दियो भनेदेखि फेरि चुनाव जितेर आउँदा डनहरू नै हो, डनहरूले छानेको मान्छे त मान्छेले त स्वच्छ शासन त गर्न गाह्रो हुन्छ, सधैँ उसलाई त्यही व्यक्तिहरूसँग डर भइरहन्छ। त्यो कारणले गर्दाखेरि राजनीति संस्कारमै परिवर्तन हुनुपर्छ, र सबभन्दा ठुलो चाहिँ जनता
जनता हामी नेता मात्र गलिरहेछौँ, जनताले पनि भोट दिँदाखेरि कम से कम त्यो मान्छेको ब्याकग्राउन्ड के छ त्यो हेरिदिनु पर्यो, त्यो मान्छेको चाहिँ क्रियाकलाप के छ हेरिदिनु पर्यो। अब यहाँ चाहिँ कसरी चुनावमा बेपत्ता पैसा खर्च गर्ने, बेपत्ता पैसा खर्च गर्ने जसले पैसा खर्च गर्छ उसले चाहिँ सबैले होइन केही मान्छेहरूले स्वच्छ मान्छेले जितेका छन् तर माहुल तिनीहरूकै हुन्छ जसले धेरै पैसा खर्च गर्छ र हामीले पनि त्यस्तै मान्छे छान्छौँ क्या। आज हामीलाई कसैले चाहिँ मिठो कुरा गरिदियो, कसैले अलिकति खानदियो, अलिकति दियो भनेदेखि हामी त्यसलाई भोट हाल्छौँ। त्यस कारणले त्यो त्यस्तो भोट हाल्ने प्रवृत्ति पनि हाम्रो नेपाली जनतामा परिवर्तन हुनुपर्छ जस्तो लाग्छ। त्यस कारणले मैले चुनाव लड्ने भन्ने कुरा त त्यो त गीतमा मात्रै हो, हामीले त नि यो जति गऱ्यौँ यो यत्रो वर्ष यही क्षेत्रमा काम गरेर यो कुनै पनि पेसा चेन्ज नगरिकन परिवर्तन नगरिकन यही यही यसमै हामीले हाम्रो जीवनलाई विश्राम दिनुपर्छ। राजनीति भनेको धेरै टाढाको कुरा हो, हामीले चाहिँ राजनीति गर्दैनौँ, कहिले पनि राजनीति गरेका छौँ तर राजनीति नन पोलिटिकल पोलिटिसियन भयौँ क्या हामी, पोलिटिसियन होइन तर पोलिटिसियन पनि किन भयो भनेदेखि हाम्रो काम गर्ने हास्य व्यङ्ग्यको काम गर्ने भएको हुनाले हास्य व्यङ्ग्यले चाहिँ जहिले पनि प्रतिपक्षको चाहिँ भूमिका समाजमा निभाइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि कति नै राजनीति जानेको जस्तो भन्ने छ तर राजनीति बाहिर बसेर चाहिँ व्यङ्ग्य गर्नु र त्यहाँभित्र बसेर चलाउनुमा धेरै फरक हुन्छ। त्यस कारणले हामी त्यो राजनीतिमा कहिले पनि आउनु नपरोस्, मान्छेको आकाङ्क्षा छ अब त्यो त्यो कमेन्टहरूमा आउँछ कि तपाईँ एउटा चुनाव लड्नु पऱ्यो भन्छ, त्यो विकल्प नदेखेर हो, विकल्प नदेखि नेपाली जनताहरूले धेरैजनालाई टेस्ट गरिसके क्या, पञ्चायतका धेरै नेताहरू टेस्ट गरिसके, बहुदलका धेरै नेताहरू टेस्ट गरिसके, गणतन्त्रका धेरै नेताहरू टेस्ट गरिसके, अब यसलाई दिएर हुन्छ कि उसलाई लिएर हुन्छ कि भन्दाखेरि सबैतिरबाट निराश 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 मात्रै भएको हुनाले अब वैकल्पिक रूपमा कहिलेकाहीँ हाम्रो नाम आउँछ, अब हामी जस्तै अरू मान्छेहरूको जसले चाहिँ अलिकति आवाज उठाउँछ तिनीहरू आइ हुन्छ कि भन्ने चाहिँ फिलिङ छ। त्यो गर्नु त्यो चाहिँ जनताहरूले विकल्प नदेखेर भनेको हो, हामीले यो राजनीतिभित्र नै विकल्प खोज्नुपर्छ र नजानेको मान्छेले राजनीति गर्नु हुँदैन भन्ने चाहन्छु म। We'll be right back.